मान्छेहरूले भरम पनि कति छिनिसकेको। एकजना कानुन पढेको विद्यार्थीले कानुन बनाउन सक्ने अरे, एक्लैले कानुन बन्छ? कस्तो कानुन बन्छ? रेणु दाहालले त 150वटा कानुन त बनाइसकेका छन् नगर प्रमुख भएर। उनले ज्यादा नलेज छ कि उसलाई नलेज छ त नि? बलात्कार सम्बन्धी एउटा साधारण कुरा त राम्रोसँग भन्न नसक्नेले कानुन बनाउँछु भनेर हामीले बताइदिनु पर्ने। चितवनको जनतालाई भरमै छिरेको हो। चितवनको जनता आगो उकल्छन्, फेरि आगो जस्तो हुन्छन्। फेरि चितवनको जनतालाई नजिस्काउन अनुरोध गर्दैछु रवि लामिछानेजी, तपाईँ ध्यान दिएर सुन्नुहोस्। चितवनबाट तपाईँले हार बिहोर्नु पर्ला। फेरि चितवनको जनतालाई धेरै नजिस्काउनु होला। चितवनको जनतालाई सबै एक एक पाइ थाहा छ। सबै काङ्ग्रेसलाई थाहा छ, एमालेलाई थाहा छ, राष्ट्रपालाई थाहा छ, सबैलाई थाहा छ रेणु दाहालले काम गरेको कुरा। चितवनको जनताको आँखाको पट्टी खोल्दाको दिन रवि लामिछाने फेरि आजीवन कारावास जेलमा बस्नुपर्ने हुन्छ। चितवनको जनताले हो ढाकेको, राष्ट्रपालाई सपोर्ट गरेको। चितवनवासीलाई कमजोर नसोच्नु होला, हेप्ने कोसिस नगरे हुन्छ। हामी पनि चितवनवासी नै हो। फेरि 2 नम्बरबाट लखटिनु पर्ला रवि लामिछानेज्यू। ध्यान राखेर सोच विचार गरेर निर्णय लिनुहोस्। तपाईँले अमेरिकामा बस्ने एकजना व्यक्ति परिचालित गरेको कुरा हामीले विशेष सूत्रबाट पत्ता लगाइसकेका छौँ। धेरै व्यक्तिहरूले रेणु दाहालको बारेमा अफवाह फैलाएर झुटो आरोप लगाउने, यतात्यता नचाहिँदो कुराहरू गरेर रेणु दाहालको बदनाम गर्न कोसिस गरिरहेका छन्। ध्यान राख्नु रवि दाई, फेरि तपाईँलाई भ्याकुर खेदाइ गर्नु नपरोस्। चितवनको जनताले हाम्रो आँखाको अगाडि रेणु दाहालले काम गरेर देखाइरहेका छिन्। नेपालीदेखि लिएर सबैले चाहिँ नि तारा चिन्ह भोटाले रेणु दाहाललाई विजय गराउँछन्। यतिको ढुक्क हुनु। तर नचाहिँदो कुरा गरेर बाटो बनाएर मात्रै हुन्छ। के बोल्या बाटो बनाएर त हुन्छ त अनि? त्यत्रो काम गरेको त्यहाँ नदेख्ने त्यो रमेश परछाई, त्यसको त आँखा छैन, देखेन? आँखा उनले त भनिदिनु पऱ्यो नि उसलाई, होइन बाबु राम्रो छ, विकास भएछ भन्नु पर्दैन सँगै हुनेले। बिचरा उसले देख्न सक्दैन भनेर हेप्ने के हो? त्यस्तो कुरा सुनाउने उसलाई? चितवनवासीको आँखाको पट्टी खोलिन सक्छ है रवि दाई। तपाईँलाई जानी आँखा चिम्लिएर सपोर्ट गरेको हो। चितवनवासीले भ्याकुर लखटाइमा पर्नु होला। याद राख्नुहोस्, धेरै नै रेणु दाहालको बारेमा सिकाउनु पर्दैन। चितवनवासी जनतालाई एक एक पाइ थाहा छ। प्रत्येक व्यक्तिलाई थाहा छ कि रेणु दाहालको बारेमा। त्यत्तिकै 2 पल्ट चुनाव जितेको होइन, त्यहाँबाट सबै पार्टीले भोट हाल्छन्। एउटाले मात्रै होइन, सबैले। कमसे कम तपाईँको उम्मेदवारको र रेणु दाहालको 30,000 भोटको फरक पर्छ। यतिको ध्यान राख्नु होला है। चेतना भया।